नमस्ते. दीपावली र छठ पर्व को शुभकामना साथ साथ ही मेरे फिल्म जायरा सिनेमाघर ऐप में रिलीज भएको छ. यदि तपाईहरुले थिएटर में हेर्न छुटाउनु भएको छ भने यो अवसर पक्के पनि गुमाउनु हुँदैन जस्तो लाग्छ. र आज तपाईले यो ऐप डाउनलोड गरेर हेर्न सक्नुहुनेछ. थैंक यू. सब्स्क्राइब अस टुडे. अवेलेबल अन एन्ड्रोइड, आईओएस एन्ड स्मार्ट टिभीस. नमस्ते. त्यो नाथे डिएसपीले बोलाउँदैमा तपाईँ किन चौकी जानु पर्यो? नत्र हामी मन्त्री भएको के काम? चिन्ता नलिनुहोस्. आई रेस्पेक्ट अनेस्ट एन्ड पुरे पुलिस. हाम्रो देशमा यस्ता इमान्दार पुलिसहरू दुर्लभ नै भेटिन्छ. म पनि त हेरु तपाईँहरूको पुलिस स्टेसनमा एउटा इमान्दार पुलिस, त्यो पनि पहिलो पटक. जय नेपाल. वेलकम सर. तपाईँलाई भेट्न एकदम इच्छा थियो, आज समयले चुरायो. खुसी लाग्यो. मलाई यहाँ बोलाएको किन? What have I done? By the way, तपाईँको नाममा रेप केसको एफआइआर चार्ज गरेको छ. रेप कसलाई गरेँ मैले? एनी एभिडेन्स? उदय हेर्नुहोस् त, उहाँको नाम हो रुबी तामाङ. रेप गर्ने बेलामा तपाईँले उहाँको नाम सोध्नु भएन होला. मसँग इनफ एभिडेन्स छ तपाईँलाई भित्र खोज्नको लागि. प्लिज ह्याभ अ लुक. तीन दिन अगाडि रेप भयो. भयो रे? केस फाइल आज किन? तीन दिन, 72 आवर्स केस फाइल किन नगरेको तेरो एभिडेन्सले? यदि मैले रेप गरेको भए एभिडेन्स छर्थे. उसलाई मात्र नभई उसको बहिनी, उसको मोम सबैलाई रेप गर्थे. वान बाई वान. अनि मेरो केटाहरूले के गर्थे इभन यु कान्ट इमेजिन इन्सपेक्टर. के मैले तपाईँलाई रेप गरे मिस रुबी तामाङ? ओइडन्ठेहरू सुन्यो तिमीहरूले? सुन्यौ?
मैले रेप गरेको होइन। अब तहरुको एभिडेन्स मेरो एभिडेन्स भयो। वेट, सुन, तहरुसँग एभिडेन्स नै भएको भए के गर्न सक्थिस्? म राजा, द किङ, एन्ड आइ एम हियर टु रुल। तँ जस्तो डन्ठीहरूले मैले मेरो यहाँ राख्छु, यहाँ, बुझिस्? नाउ व्हाट? के गर्छस्? फक यु। अब भन, तँसँग के एभिडेन्स छ कि मैले तेरो औँलाई काटेँ भनेर? जा, सक्छस् भने मेरो नाममा केस ठो। आई डोन्ट केयर। नो, यु आर मेसिङ विथ द रङ पर्सन। यसरी त एक राउन्ड पनि टिक्दैनस्। त किन डराएको? विशेष यही हातले तँलाई आडे बनाएको। चुप लाग्, त्यो कुन जमानाको कुरा? तिन त कत्रो मोटिस त्यो बेला भैँसी। तँलाई यस्तो साह्रो लड्न पर्छ? हुन्छ, आडे त हो। तिमीले मेरो मेसेजको रिप्लाई किन नगरेको? मैले तिमीलाई 11:30 तिमीलाई मेसेज गरेको थिएँ। इट्स 11:31। 1 मिनटको भ्याल्यु थाहा छ तिमीलाई? आई नो वाट यु आर डुइङ। यु आर टकिङ टु द्याट बिच अगेन, राइट? वी आर ब्रेकिङ अप। ओ, आउनु भयो फतेउरी, क्वीन अफ टकेटिभ, क्वीन अफ रिङलाई भेट्नलाई। फेरि ब्रेकअप त्यो रो न केटाहरू किन टिक्दैन नि? 21st बोयफ्रेन्ड एन्ड आई एम सिङ्गल। Ready to mingle? यसले सोधिरहेको थियो अघि भर्खर, त सिङ्गल छस् कि छैनस् भनेर। चुप लाग्छ त, नाटक गर्छस्? अघि भर्खर भनिरहेको थिस् त। चुप लाग्। म त एकदमै सिङ्गल छु नि, एकदमै रेडी टु मिङ्गल। उचा त, भेट्लास फेरि। तँलाई भेट्न पनि आएको होइन, म मेरो भ्लगिङको लागि आएको, बाई द वे। हो, संसारकै सबैभन्दा गाह्रो काम तेरो भ्लगिङ। कति न मुख धोयो, क्यामेरा अन गर्यो, भयभरको मेकअप दलेर मेरो नेचुरल ब्युटी, अझै मुख चुच्चो पारेर, ओ माई गड, म कस्तो राम्री, आफ्नै तारिफमा मख। म बिहान उठेँ, म टोइलेट गएँ, मैले नयाँ नेल पलिस किनेँ, ब्ला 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 ब्ला, यति त हो नि अनि तेरो जति बेला नि मी तेरो बकवास। फर्स्टमा नि गेट सम एजुकेसन, भ्लगिङ भने के हो भन्ने कुरा कति न थाहा छ तँलाई नै। तिमीहरूको नाटक चाहिँ नसकिने रहेछ, म हेरेँ ल। ए, कहाँ जान लाग्यो? हिजोको म्याच त ल ठिकै छ भनौँ, फाइनलकोमा चाहिँ नि कहाँ लिएर जानला हामीलाई? भन्दैन कहाँ लिएर जाने यसलाई? थाइल्यान्ड। थाइल्यान्ड मसाज, ओ माय गॉड, यो आरलाई त जानै त्यही हो। ओके, ल बाइ। ल बाइ। ए, पर्खिन पर्खिन, तेरो फाइनल म्याच बुलेटसँग होइन? ओए, तेरो लोग्नेलाई नमस्कार भन्दै। Welcome home, champ. Training was the best. As always. Thank you. Lo yo rakha aba. I want your belt here, bujho?
Surprise! Love you. I love you're this too, champ. ये सब पे तिमले पकाको कोशिश करे आई एम एक्सट्रीमली सॉरी चैंप तिमी म्याच पाउन पाएन इन बेटर बी गॉट अप विथ समथिंग वेरी वेरी इम्पोर्टेन्ट तिमी थाहा छ तिम्रो काम तिम्रो सॉरी भन्ने तरिका चाहिँ मलाई मन पर्यो मेक श्योर देयर इज नो एक्सक्युज फाइनल को लागि प्रमिस गरे मैले बाय द वे तिमी अटै कुरा किन सुन्दैनौ रिङ सो गुड हेलो आई लभ यु टु मसाला लिएर आउँछु ल नमस्ते दीपावली र छठ पर्वको शुभकामना साथसाथै मेरो फिल्म जाइरा सिनेमाघर एपमा रिलिज भएको छ यदि तपाईँहरूले थिएटरमा हेर्न छुटाउनु भएको छ भने यो अवसर पक्कै पनि गुमाउनु हुँदैन जस्तो लाग्छ र आजै तपाईँले यो एप डाउनलोड गरेर हेर्न सक्नुहुनेछ थ्याङ्क यू सब्सक्राइब अस टुडे अभाइलेबल अन एन्ड्रोइड आइओएस एन्ड स्मार्ट टिभीज